विनाशायं दीपज्योति नमस्ते दीपनारायणं देवता उपस्थित हुनुभएका हाम्रो पद अधिकारीगणलाई र आज यस पानीको जलजीवन मिसनमा उपस्थित भइदिनु भएको हाम्रो दस माइलबाट र हाम्रो गोपी डाँडा सबै सबैजनालाई हाम्रो यो यस कमिटी हलमा आज यो डिजिएससी भएकोदेखिको अहिलेसम्म कुनै पनि कामहरू भएको थिएन यो फरेस्ट ल्यान्ड भएकोले गर्दाखेरि र आज हामी खुसी छौँ यत्रो ठुलो यो काम पास भएर आएको छ र यो सबै हाम्रो श्रीमान उदय देवन सर हुनुहुन्छ उहाँले गर्दा नै हाम्रो यो पानीको कामहरू भएर गएको र हामी यस्तो साह्रो भाषण दिन आउँदैन यहाँ किन म त एउटा ड्राइभर मान्छे र तपाईँहरूलाई यति भन्दै आजको यस हामी त्रिवेणी परिवार समाजको सम्पूर्ण सदस्यगणकोबाट तपाईँहरूलाई आइदिनु भएकोमा मुरीमुरी धन्यवाद चढाउँदछु र आजको यस सभालाई म यही बर्खास्त गर्न चाहन्छु अघि भन्नुहुँदै थियो आजको यस कार्यक्रमको मुख्य आकर्षण चाहिँ उदय देवान सर हो भनेर हाम्रो यहाँ उहाँले भन्नुहुँदै थियो तर म चाहिँ के भन्छु भने आजको यो पुनित कार्यक्रमको सबैभन्दा यो कार्यक्रमको सेन्ट्रलाइजेसन अथवा मुख्य आकर्षण चाहिँ खोपी डाँडा र टेन्ट माइलका सम्पूर्ण जनताहरू हुनुहुन्छ भनेर म यहाँबाट भन्न चाहन्छु अनि यस ठाउँका जनतालाई दिदीबहिनी दाजुभाइ सम्पूर्ण सम्पूर्णलाई म के पनि भन्न चाहन्छु भने तपाईँहरू भाग्यमानी पनि हुनुहुँदो रहेछ सुक्खेमाने भन्ज्याङ समष्टि अथवा सम्पूर्ण जिटिए क्षेत्रलाई हेर्नु हो भने धेरैवटा ठाउँहरूमा यो प्रकल्पहरू सुरु भइराखेको छ अनि धेरैवटा ठाउँमा यो प्रकल्पहरू सुरु हुनेवाला छ तर तपाईँहरूलाई मैले किन भाग्यमानी ठाने भन्दाखेरि चाहिँ आजकै दिन यही ठाउँमा आएर तपाईँहरूको आँखाको अगाडि तपाईँहरूले यो प्रकल्पको सुरुवातको घोषणा तपाईँहरूको अगाडि सम्पूर्ण टिमबाट भयो अनि यसको लाभ तपाईँहरूले पाउनुहुनेछ अनि यो क्षेत्रमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ किनभने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले एउटा कोसिस गरिरहेको छ त्यो कोसिस चाहिँ के हो भने गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले केही पनि गर्नु सक्दैन भन्ने प्रकारको एउटा विचारधारा कुनै एउटा जनमानसको एउटा सर्कलमा थियो एउटा लेयरमा थियो धेरैले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले केही पनि गर्नु सक्दैन भन्ने प्रकारको एउटा विचारधारा पोख्ने गरेका हामीले पाएका थियौँ यो क्षेत्रका जति पनि वासीहरू छन् जसले यो पानीको उपयोग उपभोग गर्छन् उहाँहरूलाई म आन्तरिक हृदयबाट बधाई अनि शुभकामना दिन्छु सुकेमानी भन्ज्याङ समष्टिमा यो प्रथम जल जीवन मिसनको एउटा स्किम पास भएर आयो अनि हामीले यो काम यहाँ सुरु गर्नको निम्ति आज एउटा शिलान्यासको कार्यक्रम राखेका छौँ हुन त अध्यक्ष महोदय चिफ एक्जिक्युटिभ हाम्रा सम्माननीय श्रीमती थापाज्यू उहाँको व्यस्तताको कारणले गर्दाखेरि आज हामीले नै यो एउटा कार्यक्रमको उद्घाटन गरिरहेका छौँ र यो प्रथम हो सुकियामा अरू क्षेत्रमा यो प्रकारको कुनै पनि कामहरू योजनाहरू पास भएर आएको छैन र म तपाईँहरूलाई धन्यवाद दिन्छु अनि बधाई दिन्छु यो प्रथम भएकोले गर्दा एकदमै हामीलाई खुसी पनि लागिरहेको छ किनभने यो क्षेत्र छोडिएर गएको थियो पछाडिएको थियो दस माइल अनि यो खोपी डाँडा साथसाथै गुर्दुङ अनि तल खासमल बस्ती यो फरेस्ट एरियामा भएकोले गर्दाखेरि यहाँनिर विकासको कामहरू गर्नको लागि एकदमै कठिन छ असम्भव छ
किनभने यो एरिया सम्पूर्ण रूपले फरेस्ट एरिया भित्र पर्छ। यो विषयमा हाम्रो माने भन्ज्याङमा दाजु राजु प्रधानज्यूलाई सम्पूर्ण रूपले थाहा छ, फरेस्ट भित्र कस्तो प्रकारले काम गर्नुपर्ने हो, कसरी काम गर्न सकिन्छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि यो क्षेत्रमा यो पानीको एउटा ठुलो परियोजना आएको छ र हामीले यहाँ एक्जिक्युटिभ साहबसँग बात गर्दै थियौँ अहिले नै कि यो गुर्दुङ क्षेत्र अनि तल खासमल क्षेत्रमा पनि यो पानीको योजना के कस्तो प्रकारले गर्नुपर्ने अनि यसको निम्ति के प्रावधान छ, छोडिएर नजाओस् अनि त्यो क्षेत्रमा पनि यो परियोजना आओस् भन्ने उहाँहरूसँग मैले अहिले एउटा बिन्ती रिक्वेस्ट गरेको छु र यो सभा सकेर उहाँहरूले यो क्षेत्रलाई हेर्नु पनि हुन्छ अनि बुझ्नुहुन्छ र विशेष गरेर यो काम तपाईँहरूले देखिहाल्नुभयो अघि हाम्रो सरले भनिहाल्नुभयो उदाङ्गो रूपले स्पष्ट रूपले तपाईँहरूको अघि यो कामको एमाउन्ट पनि इस्टिमेट कस्ट पनि राखिएको छ र काम एकदमै छिटो गर्नुपर्ने यो सरकारी एउटा आदेश हो। यो कामको एउटा समय दिएको हुन्छ, त्यो समयभित्र यो काम सकेर परियोजना आइपुग्नु भनेको चाहिँ यो जिटिएले काम गर्नु सक्दो रहेछ भनेको नि त सुरुमै थाहा पाइहाल्नु भयो नि तपाईँहरूले। गीत गाउनेको सुसुलेमै थाहा पाउँछ, नाच्नेको पैतालामै थाहा पाउँछ भनेर भन्छ त बुढापाकाले। अब देखिएको त यत्रो 3,17,00,000 कतिको परियोजना आएको छ अनि जिटिएको इमान्दारिता हाम्रो टिमको अनित थापा दाजुको टिमको इमान्दारिता चाहिँ कहाँबाट प्रष्ट हुन्छ भन्दा चाहिँ हामीले हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबालाई तपाईँहरूको गाउँमा कति आएको छ ऊ भित्तामा लेखेको देख्छौँ। हेर्नुहोस् है यहाँ यो भित्तामा नलेखेको भए चाहिँ इमान्दारिता देख्दैन थियो। आज हामीले पानीको परियोजना मात्रै ओपनिङ गरेर गएको भए पनि हुन्थ्यो नि, पानी दिन्थ्यौँ तर ऊ त्यो अगाडि 3,17,00,000 लागेको पछाडि 20,00,000 हेर्नुहोस् है हाम्रो बडीहरू भ्याउँछ होला पछाडि। यो चाहिँ इमान्दारिता भन्छ यसले चाहिँ। अब यो चेक गर्ने काम चाहिँ यहाँको जनताको पनि हो नि त, तपाईँहरूकोमा चाहिँ हामीले यति पठाइदिएछौँ है भनेपछि यतिको काम भयो कि भएन हाम्रा गाउँ बुढाहरूले हेर्नु पर्यो नि, त्यसै घाम ताप्नु भएन, अब यसो डुल्नु पर्यो सोर्सतिर पनि ट्याङ्की कहाँ बनाउँदैछ यसो हेर्नु पर्यो, ठिक भएन भने चित्त परेन भने भन्नु पर्यो, त्यहाँ पनि टेरेन भने चट्ट मलाई मिस कल मात्र गर्नुहोस् त उही गुम भने स्वाट आइपुग्छु। अनि यो प्रकारले काम गर्नु पर्यो, सरकारको परियोजना आउँछ हामी यसरी छर्लङ्ग देखाइदिन्छौँ, गाउँको पनि दायित्व बन्छ, त्यो एमाउन्टमा चाहिँ ठिक काम भएको छ छैन हेर्ने काम तपाईँहरूको हो। अनि म डिपार्टमेन्टलाई अनुरोध गर्छु, म जहाँ जहाँ पनि जाँदैछु यो पिएचई डिपार्टमेन्टको मेरो टिमलाई अनुरोध गर्दैछु तपाईँहरूले चाँडोभन्दा चाँडो यो परियोजना यहाँको काम सुरु गरिदिइहाल्नुहोस्, छिट्टोभन्दा छिट्टो सुरु गरिदिनुहोस् अनि राम्रो प्रकारले गरिदिनुहोस्। अनि यस सँगसँगै हर्टिकल्चर डिपार्टमेन्ट पनि को पदभार पनि अनि दाजुले ममाथि एउटा विश्वास गरेर जिम्मा दिएको छ, हर्टिकल्चर डिपार्टमेन्टबाट हामी यो क्षेत्रहरूमा थुप्रो काम गर्न सक्छौँ।